नमस्कार मेरो लगानी सेयर गफमा स्वागत छ म सुधा देवकोटा आज आइतबारको बजा। बजार अंकले बजार चौबिस अङ्कले घटेर बन्द भएको छ भने तिन अर्ब बढीको सेयर खरिद बिक्री भएको छ आजको बजारमा भारी गिरावट भएको देखिन्छ कारोबारमा आएका तेह्रवटा उपसमूहमध्ये एघारवटा उपसमूह आज नकारात्मक रहेका छन् भने विगतका कारोबार दिनमा चम्किएका विकास ब्याङ्क फाइनेन्स यिनै समूहमा चाहिँ सर्वाधिक सेलिङ आएको देखिन्छ आजको बजारको स्थिति के छ र कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट ट्रिब्युनर्फ <music> आइतबारको बजार चौबिस दशमलव पाँच आठ अङ्कले घटेर एक हजार नौ सय चौहत्तर दशमलव तिन सात बिन्दुमा झारेको छ आजको बजारमा तिन अर्ब उना करोड सन्ताउन्न लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ आज कारोबारमा आएका कम्पनीहरूमध्येमा बयालिसवटा कम्पनीको मात्रै सेयर मूल्य बढेको छ भने एक सय छ्यानब्बेवटा कम्पनीको सेयर मूल्य घटेको छ आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ यस कम्पनीको आज बाह्र करोड चौसठी लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरमा पर्न सफल भएको हो भने दोस्रोमा हिमालयन डिस्टिलरी परेको छ हिमालयन डिस्टिलरीको सेयर मूल्य आज घटे तापनि टप टर्न ओभरमा पर्न सफल भएको छ यस कम्पनीको आज एघार करोड नब्बे लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरको दोस्रो स्थानमा रहन सफल भएको छ आज कारोबारमा आएका मध्येमा डोल्टी पावर कम्पनीको सेयर सर्वाधिक बढेको चाहिँ यस कम्पनीको सेयर मूल्य आज नौ दशमलव पाँच छ प्रतिशतले बढेर बन्द भइराख्दा सा, साधना लघुवित्त वित्तीय संस्थाको सेयर आठ दशमलव सात दुई प्रतिशतले बढेको छ भने समता लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि आठ दशमलव सात दुई प्रतिशतले बढेर बन्द भएको छ आजको बजारमा सर्वाधिक घट्ने मध्येमा पिपुल्स पावर कम्पनी परेको छ यस कम्पनीको सेयर आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने दोस्रोमा सिङ्गटी हाइड्रो इनर्जी कम्पनीको सेयर सात पाँच पाँच प्रतिशतले घटेर बन्द भएको आज कारोबारमा आएका तेह्रवटा उपसमूहमध्ये दुईवटा उपसमूह झिनो अङ्कले सकारात्मक बन्दै गर्दाखेरि बाँकी रहेका अन्य उपसमूहहरूको परिसूचक नकारात्मक देखिएको छ सकारात्मक रहने मध्येमा माइक्रो माइक्रोफाइनेन्स र निर्जीवन बिमा उपसमूहको परिसूचक सामान्य अङ्कले सुधार भएको देखिन्छ र नकारात्मक हुने मध्येमा आज सर्वाधिक घट्ने मध्येमा आज विकास ब्याङ्क उपसमूह र फाइनेन्स त्यसै उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक घटेको देखिन्छ यी समूहहरूको परिसूचक दुई प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो त्यसै गरी होटल तथा टुरिज्म हाइड्रो पावर लगानी र जीवन बिमा उपसमूहको परिसूचक एक प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण एकतिस खर्ब तिस अर्ब एकसठी करोड रुपियाँ कायम भएको छ गत हप्ता बजार सकारात्मक रहनको लागि प्रयासरत रहेको देखियो भन्नको लागि कोसिस गर्दा गर्दै सामान्य अङ्कले बढेको देखिए तापनि आजको बजार कारोबार पहिलो कारोबार दिनमा नै बजार भारी अङ्कले घटेर बन्द भएको छ निरन्तर रूपमा घट्दै गरेको बजारको सूचकमा लगानीकर्ताहरूको मनोभावना दिन प्रतिदिन घट्दै गर्दाको अवस्थामा अब सरकारले नीतिगत परिमार्जन गर्दै बजार सुधारका लागि कदम चाल्ला भन्ने आशा लगानीकर्ताहरूले गर्न छाडेका छन् र नीतिगत परिमार्जनको समय पर्खेर बसेका छन् सोही बमोजिम सूचक बन्न सकेको छैन दिन प्रतिदिन बजारमा सेलिङ प्रेसर देखिएको छ यो त थियो आजको मार्केट रिभ्यू यसैगरी यस हप्ता हामीले गफ क्विजका लागि सोधिएको प्रश्न छ चा। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कको औसत खराब कर्जा अनुपात कति छ प्रश्न पुनः एकपटक चालु आर्थिक वर्षको तेस्रो तराई मासम्ममा वाणिज्य ब्याङ्कहरूको औसत खराब कर्जा अनुपात कति छ तपाईँहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोमा कमेन्ट मार्फत दिन सक्नुहुनेछ अब तर्फ सर आजको बजार हेर्दाखेरि सुरुवाती चरणदेखि नै एकदम नितान्त फ्रिफल जस्तै रि घटेको स्थिति देखियो अब यसरी बजार अघिल्लो हप्ता चाहिँ अलिकति बढ्ला जस्तो आशा देखाएको थियो तर बजारले निरन्तरता दिन सकेन आज पुनः ठुलो अङ्कको गिरावट घर बन्द भएको छ खास वास्तविक कारण चाहिँ के होला ठ्याक्कै भन्न त त्यो गाह्रो हुन्छ भने तर मेन मार्केट कन्फिडेन्स चाहिँ त्यति देखेको छैन कि त्यहीमाथि मलाई त फेरि पहिलादेखि नै फन्डकै कुरा होस् लाग्छ होइन एकछिन अघि हामी बाहिर रविन शर्मा कुरा गर्दा पनि अहिले ब्रोकरमा पनि अलिकति टाइट ब्रोकरहरूको फन्ड पनि टाइट भएको अवस्था अवस्थादेखि अवस्था देखिन्छ होइन मिन्स अहिले मलाई चाहिँ अब चाहिँ एउटा मार्केटप्रति एउटा कन्फिडेन्स नहुनु र किन मैले भनेँ नि तपाईँको अहिलेको अब फाइनेन्स बढ्यो विकास ब्याङ्क बढ्यो चाहिँ माइक्रो बढ्यो भने नि यो यो खालको यो खालको बढाइले चाहिँ त्यो क्षणिक बढाइमा त अस्ति कुरा गरेँ नि एउटा लङ टर्म जानलाई बिस्तारी कमर्सियल ब्याङ्क स्टेबल हुनु स्टेबल हुनु पऱ्यो त्यसपछि बिस्तारै एउटा कमर्सियल ब्याङ्कले चाहिँ बेस बनाएपछि मात्र बार्केट अगाडि बढ्छ भनेर मैले अस्ति पनि भने तर सानो दिन अब यो पर्टिकुलर स्क्रिप्ट सानो सेक्टर भन्नु अब अब अस्ति पनि हामी त्यही कुरा गर्ने अब त्यो त फाइनेन्सको वित्तीय अवस्था त ठिक थिएन नि त त्यही पनि बढिराखेको थियो त्यो हिसाबले यो मार्केट धेरै माथि जाला जस्तो चाहिँ मलाई लागेको थिएन तर कम त्यो अहिले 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 सिम्पली अहिलेको मार्केट भनेको त्यो उन्नाइस सय पचास र दुई हजारको बिचमा मतलब यही साइड वाइजमा यस्तै हेरी विगतका दिनहरूलाई जस्तै हेरी यस्तै उन्नाइस सय पचास दुई हजार उन्नाइस सय पचास यो बजारले पखेर बसेको चाहिँ के हो खासमा नपुगेको के हो भन्ने कुरा त हामीले धेरै पहिल्यैदेखि प्रश्न गर्दै आइरहेका छौँ अझैसम्म पनि अझै लगानीकर्ताहरू आन्दोलित हुँदै गर्दा फेरि मच्छर हुँदै गर्दाखेरिको स्थिति अनि सूचक फेरि चल्न खोजे जस्तो फेरि स्थिति झन् ठुलो चल्न खोजे भन्दा ठुलो अङ्कको गिरावट त्यो <coughs> किन भइरहेको छ के छ बजारमा यस्तो अब मेन कुरा त यो आन्दोलनकै कुरा गर्दाखेरि यो आन्दोलनले पनि बजारलाई चाहिँ अलिकति बिगार्छ होइन <coughs> जस्तो आन्दोलन गर्ने भने पछाडि त्यहाँ अलिकति बजारमा चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ किनभन्दा अब केही पनि नहुने भएछ भन्ने कुरा चाहिँ आम लगानीकर्तामा चाहिँ त्यो इम्प्याक्ट पर्दो रहेछ होइन <coughs> अब कसैले चाहिँ आन्दोलन सुरु गर्यो भनेदेखि अब चाहिँ भनौँ न अलिअगाडिदेखि चाहिँ अर्थमन्त्रीले केही काम गर्छु गर्छु भनिरहेको अवस्थामा अब आन्दोलन सुरु गर्दाखेरि चाहिँ त्यहाँ अरू पब्लिकमा चाहिँ के लाग्दो रहेछ अब अर्थमन्त्रीले केही पनि नगर्ने भएछन् भन्ने कुरा चाहिँ रहेछ त्यो कारणले पनि अलिकति त्यो आन्दोलनको चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ बजारमा परेको हो कि जस्तो पनि देखियो एउटा चाहिँ होइन अब आन्दोलन पनि कहिले आन्दोलन गर्ने भन्ने कहिले चाहिँ नगर्ने स्थगित हुने त्यो चाहिँ एकदमै भनौँ न यो चाहिँ अलिकति गिजलेको टाइपको चाहिँ भइरहेछ पछिल्लो समय त्यसले गर्दा पनि अलिकति बजारमा चाहिँ असर गरे जस्तो देखिन्छ अब अर्को कुरा भनेको एउटा अब टेक्निकल्ली हेर्दाखेरि पनि हामीले त्यही सकेसम्म दुई हजार माथि चाहिँ इन्डेक्स टिक्यो भने त्यस पछाडि चाहिँ एउटा पोजिटिभ मुभ चाहिँ देख्न सकिन्छ भन्ने कुरा गरेको थियौँ अब दुई हजार माथि जबरजस्ती टिकाउन खोजे जस्तो चाहिँ देखियो होइन एक दिन चाहिँ टिक्याएको थियो तर भोलिपल्ट त्यो टिकेन अनि त्यो अनुसार फेरि अलिकति सप्लाई चाहिँ देखियो अब अहिलेको अवस्थामा अर्को भनेको अब राष्ट्र ब्याङ्कको सरकारको नीतिहरू चाहिँ आउने टाइम भइरहेछ होइन जस्तो राष्ट्र ब्याङ्कले थर्ड क्वार्टर रिभ्यू चाहिँ गर्दैछ होइन अब सायदै यो महिनाको अन्तिम साता नै चाहिँ रिभ्यू आउला होइन अनि त्यस पछाडि जेठ पन्ध्र गते बजेट पनि आउँदैछ अब यो दुइटा कुरामा चाहिँ अलिकति लगानीकर्ताले एउटा प्रेसर दिनको लागि पनि बजारलाई चाहिँ अलिकति झार्न खोज्या हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ किन भन्दा अब आन्दोलनदेखि हरेक कुराहरूले चाहिँ लगानीकर्ताले लबिङ गरिसके होइन अब सरकारमा अर्थ मन्त्रालयसँग चाहिँ हरेक किसिमले चाहिँ लभिङ गरिसक्यो नि त कुनै पनि हिसाबले चाहिँ सुनेको अवस्था चाहिँ छैन किन भन्दा कुनै पनि बजार सुधारको लागि काम भएन अब त्यो हुँदाखेरि चाहिँ अब सरकारलाई नै प्रेसर दिने हिसाबले बजार चाहिँ फेरि अब केही लगानीकर्ताहरूले चाहिँ झार्न खोज्या हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ हजुर यो भनेको सोची र नीतिगत परिमार्जन र अब आउँदै गरेको समीक्षा र बजेटमा अलिकति दबाब सिर्जना गर्नकै लागि भएका गतिविधि हुन् भन्ने जस्तो मैले हेर्दाखेरि चाहिँ त्यो पनि देखिरहेको छु अब कतिपय लगानीकर्ताको कुरा सुन्दा र आफूले अनुभव गर्दाखेरि पनि अब सरकारलाई के हिसाबले प्रेसर दिने भन्ने कुरा एउटा केही न केही चाहियो अब अहिलेको अवस्थामा सबभन्दा अब एकदमै प्यानिक भएर अवस्थामा झनै प्यानिक बनाउनेतर्फ चाहिँ लाग्यो हो कि जस्तो देखियो किन किनभन्दा अब अहिलेको अवस्थामा के देखिया छ भने सेयर बजार घर जग्गा लगायतका क्षेत्र चाहिँ चे चलायमान नभइकन तपाईँको समग्र अर्थतन्त्र नै चलायमान हुने अवस्था देखिएन होइन त्यो यो अवस्थामा चाहिँ अलिकति यसलाई चाहिँ अझै घटाइदियो भने चाहिँ त्यहाँनिर सरकारमा त एकदमै ठुलो प्रेसर पर्छ किनभने यो सेक्टर अलिकति चल्दियो भने अर्थतन्त्र चल्ने हो होइन त्यो कारणले गर्दा पनि अलिकति प्रेसरै क्रिएट गर्न खोजेको कि जस्तो देखेँ मैले चाहिँ तपाईँलाई अलिकति यहाँनिर मैले भन्छु न यदि दिन प्रतिदिन यसरी सूचकहरू घटाउने लगानीकर्ताहरूको सम्पत्ति दिन दिने छाइ भएको छ होइन यो स्थितिमा कतिको व्यवहारिक लाग्छ यदि लगानीकर्ताले सरकारलाई दबाब सिर्जना गर्नकै लागि एउटा सूचकमा अलिकति बजारमा प्रेसर सिर्जना गर्नु चाहिँ कति व्यवहारिक लाग्छ त्यस्तो यस्तो प्रेसरिक अब यो भनेको त ठुलो यो त ठुलोले जस्तो यो बजार झार्ने त सानो लगानीको त खासै कि हातै हुँदैन नि त्यो डेफिनेटली त परिहाल्छ बजार घट्नु भने कि मार्न पर्यो त हो नि किनभने अब उनीहरूलाई त के छ भने ठुलोलाई त यदि यदि मार्केट रविन रविन सरले भने उनीहरूले ठिकै छ मार्केट झारौँ अहिले प्रेसर दियो भन्ने कुरा उनीहरूको स्ट्राटेजी त्यो उनीहरू यदि झऱ्यो भने पनि त उनीहरूसँग किन्ने पैसा त हुन्छ नि त उनीहरूले पहिला फन्ड निकालेर एक लेभलमा बेचेर फन्ड किन्थ्यो अब अस्ति उनीहरूको त्यही स्ट्राटेजी भन्दा उनीहरू त दुई हजार पुग्दाखेरि त बेच्यो होला नि त बेचेर फन्ड निकालेर ल फेरि हाइपोथेटिकल कुरा गरिरहेको छौँ हामी होइन फन्ड निकालेर ल उन्नाइस सयसम्म झारौँ न त भन्दा उनीहरूसँग त्यो फन्ड त हुन्छ नि अब त्यो उनीहरूको स्ट्राटेजी त्यो हो तर तर सानो लगानीकर्ता गर्दा जसले चाहिँ सानो सानो किताहरू किन्नुहोस् उनीहरूलाई त झरी उनीहरूले उनीहरूले त लाइ त एकदम प्योर मर्गमा परिहाल्छ नि उनीहरूले त खास त्यो स्ट्राटेजी बुझेको हुँदैन भोलि यो त फेरि सबै अनुमानको मात्रै कुरा गरे हो नि होइन हजुर हजुर त्यो त डेफिनेटली अब उनीहरूले झारेपछि सानो लगानीकर्ता आज बढ्ला उनीहरू सानो लगानीकर्ता भनेको आज बढ्दा कि भोलि भोलिबाट आशे आशामा हुन्छ नि त घट्दै गएपछि त उनीहरू त कन्फ्युज हुन्छ एकदम मार्नु पर्छ पक्कै पनि मैले पनि त्यही नै जोड्न चाहे आजको यो घटाइ चाहिँ वास्तवमा किन घटो भन्ने कुरा पनि आकलन गर्न सकिने स्थिति थिएन भने अघोषित रूपमा लगानीकर्ताहरूको केही स्टाटस हेर्दाखेरि पनि लगानीकर्ता रणनीतिक रूपमा जाम भन्ने किसिमसितका सन्देशहरू हेर्दै गर्दाखेरि त्यस्तो चल्न खोजेको हो कि भन्ने आशङ्का मात्रै यो कुनै तथ्यमा आधारित नभइकन बजारमा हामीले आशङ्काका कुराहरू गर्दै गर्दाखेरि त्यहाँ पनि सोच्ने कि भन्ने मात्रै केन्द्रित भएको अब यसरी हेर्दै गर्दाखेरि अस्तिको हप्ता चल्न खोजेको समूह अब विकास ब्याङ्क फाइनेन्समा आज अलिकति ठुलो सेलिङ देखियो भने चल्न खोजेको माइक्रो फाइनेन्स पनि टिक्न सकेन लास्टमा झिनो अङ्कल सकारात्मक भए पनि खासै उत्साहजनक देखिएन अब के छ बजारको स्थिति यसरी चिया पुमा पर्ने र जुन किसिमसित अघिल्लो हप्ता सब इन्डेक्स रोटेट भएर चलिराखेका थिए अब त्यो त्यो सम्भावना छ कि छैन अहिलेको यो हप्ताको लागि होइन त्यो रोटेट भन्ने कुरा त भइरहेको छ जस्तो अब अलिकति फाइनेन्स चलिरहेको थियो त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कतिर अलिकति सिफ्ट भएको थियो होइन त्यस पछाडि अहिले चाहिँ माइक्रो माइक्रोफाइनेन्समा सिफ्ट भएर अवस्था थियो अब त्यसमा पनि आजकै बजार हेर्दा चाहिँ एक हिसाबले त बजार घटेको हिसाबले प्रफिट बुक गरे पनि हो होइन किन बजार घटिरहेछ तपाईँको माइक्रोफाइनेन्स बढाएछ भनेपछि त्यो एउटा मात्रै सब इन्डेक्स बढेर जान सक्दैन भन्ने हिसाबले चाहिँ धेरैले प्रफिट बुक गरे हो हो होइन अब त्यो सिफ्ट हुँदै जाने क्रममा अलिकति अब घटेको सेक्टरतिर पनि जान सक्दैन अब अहिले चाहिँ यो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क तपाईँको माइक्रो फाइनेन्समा त राम्रै प्रफिट भइसकेको अवस्था थियो लगानी गर्दा त्यो का, त्यो कारणले पनि धेरैले चाहिँ प्रफिट बुक गरेको हो कि जस्तो देखियो अब अहिलेको लागि त मेन कुरो भनेको बजारलाई नै हेर्नु पऱ्यो होइन बजारको सेन्टिमेन्ट चाहिँ के छ भन्ने कुरो <laughs> अब बजार एकदमै साइड वेज थोरै एक दुई दुई दु, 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 चार अङ्क मात्रै घटघट भएर बसिरहने अवस्था हो भने त्यहाँनिर कुनै एउटा भनौँ न फाइनेन्स यस्तो एउटा समूह चलेर जान नै सक्थ्यो होइन तर यो भनेको चाहिँ अलिकति ठुलै फल हो जस्तो लाग्छ होइन पच्चिस सङ्कको फल आउनु उन्नाइस सयको मार्केटमा भनेको अलिकति ठुलै फल हो यस्तोमा चाहिँ अब कुनै एउटा सेक्टर मात्रै फेरि बढेर जाला भन्ने चाहिँ गाह्रै चा, हुन्छ बजार सम्हालियो भने त्यस पछाडि फेरि कुनै एउटा सेक्टरमा चाहिँ लगानीकर्ता चाहिँ सिफ्ट नि जस्तो लाग्छ मलाई चाहिँ अब के भयो भने चाहिँ बजार सम्हालियो होला सर अब सरले भने चाहिँ हेर तपाईँले भन्नुभएको छ फन्डको नै कुरा हो भन्नुभएको छ अब फन्ड त एउटा प्रमुख कारण भयो नै अनि कुनै त्यस्तो छ जो बजारलाई अलिकति सन्तुलनमा ल्याउन सक्छ त्यो त्यो त त अब समीक्षाकै कुरा हो क्या म्याम समीक्षाकै कुरा हो र यदि अब यस्तो हुन्छ क्या फेरि मार्केट भनेको कस्तो नि अब अहिले त्यो खालको जस्तो अब इन्भाइरोमेन्ट सृजना भएको जस्तो देखिन्छ क्या तपाईँको भनौँ जस्तो अब तपाईँको हेर्दाखेरि आज तिन अर्बको कारोबार तिन अर्बको हारमा कारोबार भन्दा यदि अब मानौँ कि तपाईँको पोलिसी मात्र राम्रो आयो होइन अब यो समीक्षामा के कुरा राम्रो आएन त्यहाँ आफै पैसा आउन आउन थाल्छ क्या म्याम होइन अब कारण देख्ने के कारण अब हजुरले कारण सोध्नुभयो कारण फन्डकै देख्यो ब्रोकरमा अब त्यहाँ उनीहरूको लिमिट सकिरहेको होला पैसा उठिरहेको छ टाइट देख्यो अहिले अब यसो झट्ट हेर्दाखेरि त्यो एउटा रिजन भयो क्या अब त्यो एउटा रिजन चाहिँ देखियो तर अब के भयो बर्षत मेन त्यो समीक्षामै राम्रो पोलिसीमा राम्रो कुराहरू आयो बजारप्रति राम्रो पोलिसीहरू आयो भने त्यो फन्ड आफै अटोमेटिक आउँछ त्यस कारण अब आउने समीक्षामा बजेटमा चाहिँ केही राम्रो कुराहरू आयो भने चाहिँ फेरि बजार फर्किने आस आश गर्न सक्ने ठाउँ छ अब समीक्षामा अब बजेट नजिकिँदै गरेको समीक्षा तेस्रो त्रैमासको समीक्षा गर्दै गर्दाखेरि यो नीतिगत रूपमा जुन बाधा छ लगानीकर्ताले चाहेको नीति चाहिँ परिमार्जन हुन सक्ला नसक्ला के छ चा? सम्भावना चाहिँ कसरी देखिन्छ कि देखिन्छ सम्भावना त अब भनौँ न अलिकति पछिल्लो समयको नीतिहरू हेर्दाखेरि अब लुज गर्दै आइरहेको हिसाबले केही न केही कुराहरू चाहिँ अलिकति लुज हुन सक्ला तर अब तेस्रो त्रैमासिक समीक्षामा त्यति धेरै ठुलो नीतिगत परिवर्तन चाहिँ हुँदैन किनभन्दा अब त्यो नीतिगत परिवर्तन अलिकति ठुलो गर्ने हो भनेको तपाईँको मौद्रिक नीतिमा नै गर्छ अरूमा चाहिँ सानातिना एमेन्डमेन्ट मात्रै गर्ने हो जस्तो अहिले अब भनौँ न यो क्याबकै कुरालाई लिएर पनि क्यापमा अलिकति सीमा बढाइदिने अथवा चाहिँ रिस्केटेज थोरै घटाइदिने त्यो थोरै चेन्जेस चाहिँ गर्न सक्छ त्योभन्दा बाहेक एकदमै ठुलो नीतिगत परिवर्तन चाहिँ समीक्षाबाट गर्दैन जस्तो लाग्छ अब अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ समीक्षाबाट त्यति धेरै ठुला चेन्जेसहरू भएको छैन मेन गर्ने भनेको वर्षभरिको लागि ल्याउने मौद्रिक नीतिमा नै हो होइन नीति नी चाहिँ अब यो भनेको चाहिँ अहिलेसम्म यो लास्ट इयर ल्याएको नीति चाहिँ कस्तो रह्यो अब तिन महिनामा त्यसलाई अलिकति भनौँ न राखेको लक्ष्य मिट गर्नलाई के सुधार गर्नुपर्छ भन्ने चा, हिसाबले चाहिँ समीक्षा गर्ने हो होइन त्यो कारणले अब तिन महिनामा भनौँ न यो जस्तो अहिले राष्ट्र ब्याङ्कले राखेकै कर्जाकै लक्ष्य पुरा हुन सकेको छैन होइन अहिले नौ महिना बित्दा पनि जम्मा तपाईँको चार साढे चार पर्सेन्ट चाहिँ लोन गएको छ उसले राखेको लक्ष्य भनेको साढे एघार पर्सेन्ट छ अब यो अलिकति बजारमा पैसा पठाउने भन्नु भनौँ न अलिकति लोन चाहिँ जाने हिसाबको केही कुरा चाहिँ राष्ट्र ब्याङ्कले सक्छ जस्तो लाग्छ अहिले अब ब्याज दर घटिरहेको तर पनि बजारमा लोन गएको छैन होइन त्यो त्यो हिसाबले अलिकति बजारमा चाहिँ फन्ड चाहिँ जाने केही न केही नीति चाहिँ ल्याउन सक्छ तर त्यति ठुलो चेन्जेस चाहिँ चे हुँदैन जस्तो लाग्छ मलाई भनेको सेयर कर्जालाई मात्रै फुकुवा गरिदियो भने पनि बजारमा पैसा आउने बाटो त अलिकति फुकुलो हुन्छ होला नि त सेयर कर्जालाई मात्रै फुकुवा गरेर चाहिँ तपाईँको लोन चाहिँ त्यस त्यसरी जाँदैन लोन भनेको सेयर बजारमा तपाईँको अहिले नै चाहिँ असी अर्बको हाराहरू छ भने चाहिँ तपाईँको बत्तिस सयको बोल हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको सबै सीमाहरू खुल्ला हुँदाखेरि पनि जम्मा एक अर्ब आठ अर्बको चाहिँ लोन गएको थिएँ भनेपछि बिस अट्ठाइस अर्ब जतिको चाहिँ त्यहाँनिर लोन अलिकति ब्याङ्कतिर गएको हो होइन अब त्यति मात्रै लोन गएर चाहिँ अब बजारलाई पुग्दैन होइन मेन जाने भनेको अलिकति उत्पादनमूलक क्षेत्र होइन अलिकति यो निर्माणका क्षेत्र लगायतमा चाहिँ अलिकति लोन गयो भने त्यसले चाहिँ अलिकति चलायमान बनाउने हो एउटा बजार त हो छ यहाँ यो चलायमान हुँदाखेरि अरूतिर पनि पैसा अलिकति चाहिँ मुभमेन्ट सुरु हुन्छ भन्ने हो मेन अब अर्थतन्त्र नै चलायमान बनाउने भनेको त तपाईँको निर्माणको क्षेत्रहरू चाहिँ अलिकति चलायमान भइदियो भने त्यसले सिमेन्ट डन्डी लगायतका सबै उद्योगहरूलाई चाहिँ चलायमान बनाउँछ होइन त्यसले गर्दा चाहिँ त्यस्तै त्यस्ता क्षेत्रमा चाहिँ अलिकति फोकस हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ बिस्तारै बिस्तारै अब ती कुराहरूलाई चाहिँ फुकुवा गरिदियो भने पनि बजारमा चाहिँ एउटा अर्थ अर्थतन्त्रलाई चलायमान बनाउन सकियो भने पनि सूचकले एउटा गति लिन सम्भावना देखियो ओभियसली अब त्यही मेन कुरा भनेको बजारमा पैसा आउनु पऱ्यो त्यो पैसा चाहिँ अलिकति घुम्नु पर्यो अनि लगानीकर्ता अथवा चाहिँ जो इन्भेस्टर छन् उनीहरूमा चाहिँ एउटा कन्फिडेन्स हुनु पर्यो कि अब चाहिँ नीति राम्रो छ यसले चाहिँ तपाईँको अर्थतन्त्र पनि चलायमान हुन्छ बजार पनि चलायमान हुन्छ र अब रोक्ने कुरा चाहिँ केही छैन भन्ने त्यो एउटा कन्फिडेन्स चाहिँ आउनु पर्यो त्यो कन्फिडेन्स नभए जेलसम्म चाहिँ जे भए पनि तपाईँको जति नीति चेन्ज गरे पनि बजार चाहिँ त्यति चलायमान हुन्छ जस्तो चाहिँ देखिँदैन पक्कै पनि अहिलेको बजारमा हेर्दै गर्दाखेरि लगानीकर्ताहरूको आत्मविश्वास नै घुमेको देखिन्छ र कसरी हुन्छ सरकारले बजारप्रति लगानीकर्ताहरूको आत्मविश्वास बढाउनको लागि के गर्नुपर्छ त कस्ता नीतिहरू ल्याउनुपर्छ त भन्ने कुरामा चाहिँ चासो दिन अहिलेको बजारको जरुरी देखिएको छ भने कसरी हुन्छ अर्थतन्त्रलाई चलायमान गराउनतर्फ चाहिँ सरकार केन्द्रित हुनपर्ने देखिन्छ यसै गरी अब हामी सेयर स्टक एनालाइसिसतर्फ जाँदैछ आज हाम्रो स्टक एनालाइसिसमा एसडिएलको चाहिँ स्टक एनालाइसिस गर्न गइरहेका छौँ र के छ आज टप टर्न ओभरमा एचडिएल परेको छ र पछिल्लो समय अलिकति सुस्ताउँदै गएको स्टक गत वर्षको बुलमा चाहिँ यसैले ने नै ने नेतृत्व गरेको थियो लगानीकर्ताहरूको आकर्षणको स्टक बनेको थियो तर यसपालि अलिकति कता कता लुकेको जस्तो देखिन्छ र सेयर मूल्य पनि अत्यन्त घटेको देखिन्छ यो खास वास्तविक कारण के छ र के हो किन चल्न सकेको छैन यसपालि यो कम्पनी यस्तो अब आजैको हेर्दाखेरि चाहिँ मुख्य गरी यसको रिपोर्ट आएको थियो अस्ति होइन फ्राइडे रिपोर्ट आउँदाखेरि चाहिँ अलिकति सबै सूचकहरू चाहिँ एकदमै नराम्रो देखियो अब त्यसमा चाहिँ तपाईँको प्रफिट नै एकदमै धेरै सिक्सटी पर्सेन्टले चाहिँ घटाएछ चा, लास्ट इयरभन्दा अब त्यो त्यो मात्रै नभएर उसको मेन प्रफिट चाहिँ केले घट्यो भन्दाखेरि चाहिँ तपाईँको रेभिन्यू फ्रम अपरेसन भनेको उसको व्यापारबाट नै आम्दानी चाहिँ घटेछ व्यापारबाट नै झन्डै चालिस पर्सेन्ट आम्दानी घटाएछ भनेपछि उसको अब व्यापार चाहिँ खस्किँदै गयो भन्ने चाहिँ देखायोले होइन त्यो कारणले पनि आज चाहिँ अलिकति बढी सेलिङ आयो त्यो कारणले बिहान त तपाईँको आठ पर्सेन्ट जस्तै घटेको थियो होइन पछि चाहिँ अलिक थोरै रिकभर भएको जस्तो भयो तर अलिकति ओभरअलमा चाहिँ सेन्टिमेन्ट डाउन नै छ अब एसडिएलको कुरा गर्दाखेरि अलिकति लङ टर्ममा नै हेर्दाखेरि उसको चाहिँ मेन यो क्यापिटल बढ्दै जाँदाखेरि चाहिँ अलिकति बढी प्रेसरमा चाहिँ देखिएको छ जस्तो हामीले हेर्ने हो भने यो चार वर्षको आसपासमा उसको क्यापिटल हेर्ने हो भने एकदमै धेरै बढाएछ होइन दुई दुई हजार तपाईँको पचहत्तर छत्तरमा चाहिँ अडतिस करोडको कम्पनी अहिले चाहिँ साढे दुई अर्बको कम्पनी भएको छ भनेपछि यो त तिन चार गुणा पाँच गुणा चाहिँ क्यापिटल चा, बढाएछ तपाईँको अब ओभरअल बजारमा हेर्दाखेरि हामी पछिल्लो समय डेभलप के अरे ब्याङ्किङ सेक्टरकै कुरा गर्छौँ क्यापिटल बढेर चाहिँ तपाईँको उसको चाहिँ प्राइस बढ्न सकेन भनेर यसमा पनि त्यही नै कुरा लागु भइरहेको जस्तो लाग्छ सर्ट टाइममा नै एकदम धेरै क्यापिटल बढ्यो उसले बोनस दिँदाखेरि तपाईँको सेभेन्टी पर्सेन्ट सेभेन्टी त्यसरी बोनस दियो होइन त्यसले चाहिँ क्यापिटल एकदम बढाएछ तर उसको रेभिन्यू चाहिँ त्यो अनुसार बढाउन सकेन रेभिन्यू चाहिँ उल्टो घट्दो अवस्थामा छ त्यो कारणले पनि अब लगानीकर्ताले चाहिँ यो चाहिँ अब सेचुरेट पोइन्टमा पुग्यो भन्ने हिसाबले चाहिँ पछिल्लो समय त्यति आँखा नलाएको जस्तो चाहिँ देखियो एसडिएलमा अब कारोबार रकम हेर्दाखेरि पनि आज चाहिँ अलिकति बढ्यो होइन नत्र भनेदेखि कारोबार त्यति राम्रो भएको छैन एचडिएलको अब पछिल्लो समय अलिकति यो चाहिँ लगानीकर्ताले आँखा नलाउने सेक्टर के अरे मध्ये नै पर्छ किनभन्दा पछिल्लो समय तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर यति धेरै बढ्यो तर एसडिएल चाहिँ त्यति बढ्न सकेन होइन अब थोरैतिन दस दो, पर्सेन्ट बढ्यो भनेदेखि तपाईँको पन्ध्र पर्सेन्ट चाहिँ घट्ने अवस्था चाहिँ देखिन्छ चार्टमा हेर्दाखेरि पनि एकदमै तपाईँको डाउन ट्रेन्डमा नै देखिन्छ एसडिएल चाहिँ लगातार नै घटिरहेको देखिन्छ होइन त्यो कारणले अब मेन कुरा चाहिँ मैले अहिले पछिल्लो समयदेखेको उसको क्यापिटल बढ्यो क्यापिटल बढे अनुसारको तपाईँको रेभेन्यू छैन होइन व्यापार बढाउन सकेको छैन अब यहाँ नेपालको मार्केटमा चाहिँ उसको लभ लभ व्यापार अब सेचुरेट अबा पोइन्टमा पुगिसक्यो अब इन्टरनेसनलमा जाने अवस्था छैन त्यो कारणले नै अलिकति बढी प्रेसरमा चाहिँ देखिरहेको छ आज एकाएक अब टप टर्न देखिनुले पनि अब त्यहाँनिर केही छ कि भन्ने पनि त सङ्केत त गर्छ होला नि त हो त्यो त आज चाहिँ अब मुख्य गरी मैले अघि पनि यो आ, जुन थर्ड क्वार्टरको रिपोर्ट आयो रिपोर्टमा पनि अलिकति रिपोर्ट नआउनु अलिकति होल्ड भएर बसिरहेको थियो होइन रिपोर्ट आइसके पछाडि चाहिँ लगानीकर्तामा अब कम्पनीको अवस्थामा केही पनि सुधार देखिएन भन्ने हिसाबले चाहिँ आज अलिक बढी सेलिङ आयो होइन अब नर्मल्ली हिजोकै कारोबार हेर्दाखेरि तपाईँको दस दस हजार कित्त कारोबार भएकोमा आज चाहिँ छयासी हजार कित्त कारोबार भएको छ त्यो पनि पाँच पर्सेन्टभन्दा धेरै घटेर चाहिँ यत्रो धेरै कारोबार भएको छ भनेपछि यसमा चाहिँ आज एकदमै ठुलो सेलिङ आयो यो अब यसको अवस्था हेर्दाखेरि तपाईँको हेर्ने हो भने लगभग योभन्दा अगाडिको लगभग बुलको अवस्था भुल सुरु हुने अवस्थातिरै चाहिँ देखिरहेछ होइन भनेपछि अलिकति यो स्टकमा चाहिँ एकदमै धेरै फल देखिया छ अब बजार मुभिङ एभरेज एभरेज भन्दाखेरि भन्दा प्राइस चाहिँ एकदमै तल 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 नै बसिरहेको छ त्यो कटेर जान सकेको छैन त्यो कारणले अलिकति एकदमै बेरिसमा नै देखिएको छ सम्भावना अब बियरिस हुँदा हुँदै अब असम्भावना हुँदै फेरि सम्भावना पनि त्यहीँबाट आउँछ भनेर भनिन्छ सम्भावना कतिको छ अब फेरि राम्रो अब एक हिसाबले चाहिँ अब एचडिएलको प्राइस चाहिँ एउटा सपोर्ट लेभल माने आ, आ, दुशार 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 मा नै देखिया छ होइन अब यो अलिकति धेरै कारोबार भएको एरिया छ योभन्दा अगाडि पनि तपाईँको दुई साढे दुई वर्ष अगाडिकै हेर्दाखेरि यो एरियामा चाहिँ अब एउटा सपोर्ट लेभलमा चाहिँ आइपुगेको छ होइन अब टेक्निकल हिसाबले हेर्दाखेरि यहाँबाट केही न केही एउटा बााउन्स ब्याक चाहिँ हुनसक्छ अब अलिकति यहाँबाट तपाईँको पाँच दस पर्सेन्ट चाहिँ तलमाथि भएर अलिकति राम्रै बान्स हुने सम्भावना चाहिँ देखिन्छ तर अब कम्पनीको ग्रोथमा पनि भर पर्छ त्यो चा कुरा चाहिँ होइन अब कम्पनीको फन्डामेन्टल ग्रोथमा चाहिँ अलिकति सुधार हुन थाल्यो उसको व्यापार अलिकति बढ्न थाल्यो भनेदेखि चाहिँ त्यो उसको प्राइसमा पनि त्यो रिफ्लेक्ट हुन थाल्छ अब पछिल्लो समय यो अर्थतन्त्रको कुरा पनि यो प्राइसमा चाहिँ रिफ्लेक्ट हुन्छ होइन सबभन्दा अब बजारमा माग छैन भन्ने कुरा गरिन्छ होइन अब यो यो एसडिएल भनेको चाहिँ मेनली रक्सी उत्पादन गर्ने कम्पनी हो होइन अहिले चाहिँ अब अर्थतन्त्रमा नै अलिकति मन्दीको अवस्था भएको हुनाले त्यो खर्च गर्न कोही पनि तयार छैनन् त्यो हिसाबको होइन त्यो खर्च गर्न तयार नहुँदाखेरि उसको चाहिँ व्यापार नै सुकेको अवस्था चाहिँ मेनली त्यो हो होइन अब अलिकति अर्थतन्त्र चलायमान हुन थाल्यो भने त्यहाँ उपभोग बढ्छ होइन उपभोग बढ्न थालेपछि उसको प्रडक्टहरूको पनि माग बढ्न थाल्छ त्यहाँबाट चाहिँ उसको रेभेन्यू चाहिँ अलिकति बढ्दै जाला अब मेन चाहिँ एसडिएल भनेको चाहिँ एउटा अर्थतन्त्रसँगै जोडेको जस्तो चाहिँ देखियो अहिले चाहिँ अहिले चाहिँ जुन किसिमसित अर्थतन्त्र सुस्त आएछ सोही सोहीको कम्पनीहरूको अवस्था पनि सुस्ताउँदो देखियो त्यसो सर अलिकति अन्तिममा केही तपाईँले तथ्याङ्क हेरे अनुसार केही देख्नु भएको छ एसडिएलमा केही आशाका किरणहरू अनि मेन चाहिँ त्यही हो जस्तो अब आज जोली बेचे जस्तो नर्मली फेरि तपाईँको यो चाहिँ अब त्यो इन्भेस्टमेन्ट इन्भेस्टर र ट्रेडरको कुरा हुन्छ कि ट्रेडरलाई चाहिँ के लाग्छ नि अब जसले होल्ड गरेर ल खतम आयो रिपोर्ट चाहिँ आयो भने तपाईँले भन्नुभन्दा त्यति त्यत्रो झऱ्यो भने आज किताब त कारोबार भएको छ नि त त्यो भनेको चाहिँ आज जसले रिपोर्ट हेऱ्यो होइन अब अब अहिले झन् यो यो मार्केटको यो माहौलमा अहिले खासै मार्केट पनि नचलेको बेला पनि रिपोर्ट पनि झुरायो बेचिहालौँ अझ झर्ला कि भन्ने डरले बेचेको देखिन्छ तर जसले उठाए उसले चाहिँ के हेर्छ भने होइन आज त यो यो बिन्दु ठिक छ आज नगरी पनि उसको अरू क्वाटरमा चाहिँ मा चाहिँ के कुरा राम्रो आउन सक्छ भन्ने हिसाबमा चाहिँ लगानी गरेको देखिन्छ हजुर पक्कै पनि तपाईँहरू पनि कुन स्टक चाहिँ एनालाइसिस गर्दाखेरि उचित हुन्छ र तपाईँहरूले कुन स्टक चाहिँ हेर्न चाहनुहुन्छ यो विषयमा पनि तपाईँहरू आजको बजार हेर्दा निरन्तर रूपमा घट्दो क्रममा रह्यो र रा बजार बन्नको लागि प्रयासरत देखिएन र फ्री फल जस्तै गरी बजार घट्दै गर्दाको अवस्थामा चौबिस अङ्क गुमाएर सूचक बन्द भएको छ बजार यसरी किन घट्यो त के कारणले बजार घट्यो त किन लगानीकर्ताहरू बजारमा लगानी, बजार लगानी गर्न डराइरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ तपाईँहरूसँग पनि यस्तै यस्तै कुरा छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ हामीहरूलाई हेर्दै गर्नुहोला पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला नमस्कार